प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण आजबाट सीमा नाका खोल्नेदेखि प्रसारण लाइन विस्तारसम्मका एजेन्डा। सरकार र शिक्षक बीच 6 बुँदे सहमति आन्दोलन भयो फिर्ता। सहमतिप्रति असन्तुष्टि जनाउँदै राहत शिक्षकद्वारा आन्दोलन जारी रहने घोषणा। शिक्षकहरूको 10-10 वर्षमा बढुवा। सेवा प्रवेशको अधिकतम अवधि 40 वर्ष। बनेन सुन तस्करीको जाँचबुझ आयोग। दलहरूबीच कार्यादेशमै विवाद। सहमति अनुसार छानबिन आयोग गठन गर्न सरकार तयार नभएको भन्दै नेकपा एमालेको आपत्ति। प्रधानमन्त्री प्रचण्डलाई देखाएर सुन तस्करी छानबिन आयोग नबनाउने प्रयास। पूर्व सहमति अनुसार महराका बाबु छोरामाथि छानबिन गर्ने नेकपा एमालेको प्रस्ताव गृहमन्त्रीद्वारा अस्वीकार। सरकारले अपराधको राजनीतिकरण गरिरहेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। प्रहरीपछि अदालत घानमा बालकृष्ण खाँडलाई थुनामा पठाउने न्यायाधीश। वर्ष दिनमै रुकुमको सरुवामा बोल्न नसक्ने आरोपितले लेखे अन्यत्र पनि हत्या गरेको छु। गौरी गाउँमा झन् ठुलो त्रयास। देशभर 22 जनप्रतिनिधि रिक्त। वैशाखमा उपनिर्वाचनको तयारी। जनयुद्धको एपिसेन्टरमा रवि लामिछानेको इन्ट्री भन्छन् नेताहरूको खबर राम्रो सुनेनौ। सुन तस्करीको विषयमा छानबिन गर्न उच्चस्तरीय आयोग नबनेको प्रति नेपाली काङ्ग्रेसमै निकै ठुलो हङ्गामा र प्रश्न। विद्यालय शिक्षक विधेयकमा मैले मात्रै हाल्ने 70 भन्दा बढी संशोधन रहेको गगन थापाको भनाइ। शिक्षाको जिम्मेवारी स्थानीय तहले पूरा गर्न नसक्ने माधव कुमार नेपालको भनाइ। आर्थिक मन्दीको असर जताततै काठमाडौँमा घर र सटर खाली गराउन निवेदनको चाङ। केपी शर्मा ओली भन्छन् छिमेकीले पैँचो दिन्छ भनेर आशा गर्नु हुँदैन। चाडपर्वमा यातायात क्षेत्रलाई चुस्त र दुरुस्त बनाउन मन्त्री ज्वालाद्वारा कार्यदल गठन। वामपन्थी बीचको एकताका लागि प्रगतिशील लेखकले सिर्जना गर्नुपर्ने मन्त्री सुधन किराँतीको भनाइ। भारतका खेलाडीहरूलाई चीनले दिएन प्रवेश। मन्त्रीले गरे भ्रमण रद्द। र केन्द्रीय सदस्य मनोनयनको निर्णयले काङ्ग्रेसभित्र बढ्यो असन्तुष्टि। बालेन्द्र शाहलाई चुनावी बाचा सम्झाउन 128 घण्टा उभिँदै यी कार्यकर्ता तथा नागरिक समाजका अगुवाहरू। मधेसलाई राम्रोसँग बुझेपछि मात्रै रासपाले मधेसबारे धारणा सार्वजनिक गर्ने रासपाको भनाइ। यति विमानको दुर्घटना जाँचबुझ आयोगले बुझायो अन्तिम प्रतिवेदन। अख्तियारको निष्कर्ष पशुपति क्षेत्रको जलहरीमा अनियमितता भएको छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन पूर्व सहमति अनुसार कृष्ण बहादुर महराका बाबु छोरामाथि छानबिन गर्ने नेकपा एमालेको प्रस्ताव गृहमन्त्रीले अस्वीकार गरिदिएपछि नेकपा एमाले हङ्गामा मचाएको छ। सरकारले माओवादी नेता कृष्ण बहादुर महरा र उनका छोरामाथि सुन तस्करीको विषयमा अनुसन्धान गर्ने नेकपा एमालेको प्रस्ताव अस्वीकार गरेको छ। हिजो सुन तस्करीका विषयमा आयोगका गठनका विषयमा गृहमन्त्रीले डाकेको छलफलमा नेकपा एमाले सचेतक महेश बर्तौलाले सो प्रस्ताव राखेका थिए। राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठकले गत भदौ 6 गते सुन तस्करी प्रकरणको विषयमा छानबिन गर्न उच्चस्तरीय छानबिन आयोग असोज 5 गते बनाउने निर्णय गरेको थियो। उक्त सहमतिमा आयोगलाई विदेशबाट सिगरेट भेप र ब्रेक सुमा राखी अवैध पैठरी तस्करी गरिएको सुन लगायत पटक पटक तस्करी भई सुन आइरहेकोमा यसलाई नियन्त्रण गर्न अध्ययन गरी प्रतिवेदन पेश गर्ने भनिएको छ। भेप प्रकरणमा माओवादी नेता कृष्ण बहादुर महरा र उनका छोरा जोडिएका छन्, तर हिजोको बैठकमा यो विषयमा अनुसन्धान गर्न गृहमन्त्रीले अस्वीकार गरेको जानकारी प्राप्त भएको छ। नेकपा एमाले सचेतक बर्तौलाको प्रस्तावमा 2080 साउन 2 गते र सोभन्दा अघि वा पछि विदेशबाट इलेक्ट्रोनिक सिगरेट भेप र ब्रेक सुमा राखी अन्य तरिका अपनाई विभिन्न स्थानबाट गरिएको सुनको अवैध तस्करीको प्राकृतिक परिणाम दायरा र सो कार्यक्रम संलग्न व्यक्तिहरूका सम्बन्धमा स्वतन्त्र एवं निष्पक्ष छानबिन र अनुसन्धान गरी कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्ने उल्लेख गरिएको छ। बैठक निष्कर्षविहीन सकिएको छ। हिजै अर्को बैठक बस्ने पनि बताइएको हो। बैठकपछि नेकपा एमाले सचेतक बर्तौलाले सरकार पूर्व सहमतिबाट पछाडि हट्न खोजेको
आरोप लगाएका छन्। सरकार जिम्मेवार बोधका साथ अगाडि बढ्न र भएका सहमतिलाई पालना गर्न तयार छैन उनले भनेका छन्। दर्शकबिन कृष्णबहादुर महरालाई बचाउनु गृहमन्त्रीको कस्तो कदम हो? तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणलाई देखाएर सुन तस्करी छानबिन आयोग नबनाउन दाउपेच गरिरहेको खुलासा भएको छ। प्रधानमन्त्री विदेशमा रहेको आयोग गठन गर्न नसकिनेको भन्ने तयारी जवाब दिन सरकारले आयोग गठनलाई आलटाल गरेको बुझिएको छ। सहमति अनुसार सरकारले हिजो असोज 5 गते बेलुकीसम्म आयोग गठन गरिसक्नु पर्दछ। सांसदमा प्रतिनिधित्व गर्ने दलहरूबीच सुन तस्करी छानबिन गर्दा भदौ 6 गते जाँचबुझ आयोग ऐन 2026 बमोजिम असोज 5 गते आयोग गठन गरी काम थाल्ने सहमति भएको थियो। दर्शक महानुभावहरू, अन्ततः सरकारले अपराधको राजनीतिकरण गरिरहेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन्। सहमति अनुसार छानबिन आयोग गठन गर्न सरकार तयार नभएको भन्दै नेकपा एमालेले आपत्ति सम्मत जनाएको छ। उता सुन तस्करीको जाँचबुझ आयोग गर्न दलहरूबीच कार्यादेशमै विवाद भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण आजबाट सुरु भएको छ। सीमा नाका खोल्नेदेखि प्रसारण लाइन विस्तारसम्मका एजेन्डा रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको औपचारिक चीन भ्रमण आजबाट सुरु भएको छ। प्रधानमन्त्री प्रचण्ड अमेरिकाको न्युयोर्कमा भएको संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा सहभागी भएर त्यतिबाटै सिधै चीन गएका छन्। प्रधानमन्त्री प्रचण्ड सुरुमा चीनको हान्जाऊमा हुन लागेको 19औं एसिया खेलको उद्घाटन समारोहमा सहभागी हुनेछन्। एसियन खेल समारोहमा सहभागी भएपछि प्रधानमन्त्री प्रचण्ड बेजिङ जानेछन्। बेजिङमा उनले चिनिया समकक्षीसँग द्विपक्षीय वार्ता र चिनिया राष्ट्रपतिसँग असोज 8 गते शिष्टाचार भेटवार्ता गर्नेछन्। बेजिङमा उनले चिनिया कम्युनिस्ट पार्टीका अन्य नेताहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्रीको चीन भ्रमणमा कृषि, स्वास्थ्य, सडक नाका, जलविद्युत, व्यापार घाटा लगायतका क्षेत्रमा छलफल हुने बताइएको छ। चीनका राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आएको बेला चीनले प्रतिबद्धता व्यक्त गरेका अनुदानका कार्यक्रमलाई पनि एजेन्डामा राखिएको बुझिएको छ। भ्रमणको बेला चीनसँगका सीमा नाकाका विषयमा पनि छलफल हुने परराष्ट्र मन्त्रालयले जानकारी दिएको हो। दार्चुला, बझाङ, डोल्पा, गोर्खा, सङ्खुवा सभा, दोलखा लगायतका जिल्लामा रहेका चीनसँगको नाकाहरू वर्गीकरण गरेर 12 महिना चल्ने नाकाहरूलाई त्यही अनुसार सञ्चालन ल्याइने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। केही एजेन्डा जलस्रोत क्षेत्रसँग पनि रहेको बताइएको हो। यसमा जलविद्युत आयोजना र विद्युत प्रसारण लाइन पनि पर्दछन्। सडक निर्माणको विषयमा पनि चीनसँग सहयोग माग्ने तयारी छ। सेतीमा फास्ट ट्र्याक बनाउने, हिल्सादेखि सुर्खेतमा सडक, नुवाकोटदेखि छहरेसम्म एउटा टनेलको निर्माण, कोदावारी राजमार्गको अपग्रेड र पुनर्निर्माण गर्ने विषयमा छलफल हुने बताइएको छ। यसैबीच स्वास्थ्य क्षेत्रमा पनि केही परियोजनाहरू अगाडि बढाउने योजना मन्त्रालयले रहेको जानकारी दिएको हो। यता चीन भ्रमणमा व्यापार घाटालाई पनि ध्यानमा राख्ने खबर बाहिरिएको छ। दर्शकबिन यसैबीच यता सरकार र शिक्षकहरू बीच 6 बुँदे सहमति भएको छ। आन्दोलन पनि फिर्ता भएको छ। आन्दोलनरत शिक्षक र सरकार बीच 6 बुँदे सहमति भएको छ। सहमति भएपछि नेपाल शिक्षक महासङ्घद्वारा आह्वान गरिएका काठमाडौँ केन्द्रित सबै किसिमका कार्यक्रमहरू हिजैकै मितिदेखि अन्त्य भएको छ। सार्वजनिक काल लगायत सबै किसिमका विद्यालयमा अध्यापनहरूलाई नियमित गरी पठन पाठन सञ्चालन गर्ने सहमति भएको छ। नेपाल शिक्षक महासङ्घका अध्यक्ष कमल तुलाधार र शिक्षा मन्त्रालयका सचिव सुरेश अधिकारीले 6 बुँदे सहमतिमा हस्ताक्षर गरेका छन्। सहमति अनुसार शिक्षकको दरबन्दी मिलान तथा पद मिलान सम्बन्धी व्यवस्था, स्थानीय आवश्यकता, विषयगत व्यवस्था, विद्यार्थी सङ्ख्या र विद्यार्थीको पहुँचलाई आधार बनाउने सहमति भएको छ। यसैबीच शिक्षकको मर्यादा क्रम कायम गर्न विधेयकमा भएका केही व्यवस्था संशोधन गर्ने लगायतको सहमति पनि जुटेको जानकारी प्राप्त भएको छ। दर्शकबिन तर सहमतिप्रति असन्तुष्टि जनाउँदै राहत शिक्षकद्वारा आन्दोलन जारी रहने घोषणा गरिएको खबर बाहिरिएको छ। सरकार र शिक्षक महासङ्घ बीच भएको सहमतिप्रति असन्तुष्टि जनाउँदै राहत शिक्षकहरूले आन्दोलन जारी राख्ने घोषणा गरेका छन्। शुक्रबार साँझ नेपाल राहत शिक्षक केन्द्रीय समितिले एक विज्ञप्ति जारी गर्दै आन्दोलन जारी रहने घोषणा
गरेको छ। नेपाल राहत शिक्षक महासङ्घका अध्यक्ष खेमराज अधिकारी र महासचिव कुमार बजगाईद्वारा जारी विज्ञप्तिमा शुक्रबार भएको सहमतिमा आफूहरूको असहमति रहेको जनाएका छन्। विज्ञप्तिमा वार्ताको सिलसिलामा सुनियोजित ढङ्गले सृजित परिस्थितिले सम्पूर्ण शिक्षक कर्मचारीहरूको अपमान हुने र राहत शिक्षकहरूको न्यायोचित स्थायी व्यवस्थापन नहुने भएपछि केन्द्रीय अध्यक्षले वार्ता बहिष्कार गरी बाहिरिएको समेत जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, अहिले विभिन्न सञ्चार माध्यमहरूमा साथै सामाजिक सञ्जालबाट दुष्प्रचार भइरहेको प्रति खेदप्रदर्शन गर्दै तथाकथित सहमति 4 लाख शिक्षक कर्मचारीको माथिको भद्दा मजाक हो। धोका अपमान आम शिक्षक कर्मचारीहरूलाई गुमराहमा राख्ने र झारा टार्ने गरी सार्वजनिक भएको सहमतिमा घोर आपत्ति रहेको नेपाल राहत शिक्षक केन्द्रीय समितिको ठहर रहेकाले चालु सडक आन्दोलन यथावत राख्दै देशभरका सामुदायिक विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई सशक्त सडक आन्दोलनमा सारिक हुन आह्वान गर्दै यो विज्ञप्ति जारी गरिएको छ भनिएको छ। 40,000 राहत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायित्व गरिनुपर्ने आफूहरूको माग भएको पनि त्यो पुरा हुन नसकेको भन्दै राहत शिक्षकहरूले आक्रोश पुग्दै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता शिक्षकहरूको 10-10 वर्षमा बढुवा सेवा प्रवेशको अधिकतम अवधि 40 वर्ष समेत हुने बताइएको छ। सरकार र राजधानीमा 3 दिन आन्दोलन गरेको शिक्षक महासङ्घ बीच 6 बुँदे सहमति भएसँगै सम्पूर्ण आन्दोलनका कार्यक्रम फिर्ता भएका छन्। यससँगै अब आइतबारदेखि देशभरका सामुदायिक विद्यालय निर्भद्द रूपमा पठन पाठन सञ्चालन हुने अपेक्षा गरिएको छ। यद्यपि शिक्षक महासङ्घले गरेको सहमतिमा राहत शिक्षकले असन्तुष्ट जनाएको छ। दर्शकबिन, यसै बीचमा शिक्षकहरूको बढुवा 10 वर्षमा हुनेछ। अब अधिकतम 40 वर्ष काम गर्न पाउने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले अपराधको राजनीतिकरण गरिरहेको आरोप लगाएका छन्। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले अपराधको राजनीतिकरण गरिरहेको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले अपराधीलाई आम माफी दिने काम गरेर सरकारले राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण गरिरहेको बताएका छन्। शुक्रबार पार्टीको केन्द्रीय अर्थ तथा योजना विभागले पार्टी केन्द्रीय कार्यालय चियासलमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले सरकारले अपराध कर्ममा लागेकाहरूको मुद्दा फिर्ता लिएको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। सरकारले राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण गरिराखेको छ। अपराधी जेलमा बस्नु पर्दैन, प्रोफेसरको ढाड भाँचिदियो भने मुद्दा फिर्ता लिइन्छ। प्रोफेसरको जिन्दगी बर्बाद भइराखेको छ। एउटा क्रिमिनलको मुद्दा नचलाउन खोज्छ, दबाब दिएर चलायो भने फिर्ता लिन्छ। उनले भने राष्ट्रपति रामचन्द्र पौडेलले बुढेसकालमा पद पाएकोमा कृतज्ञ भएकोले अपराधीहरूको सजाय मिना गर्ने सरकारको निर्णय स्वीकार गरेको उनको टिप्पणी रहेको छ। राष्ट्रपति महोदय बुढेसकालमा राष्ट्रपति पाएकोमा कृतज्ञ हुनुहुन्छ। सरकारले जे लाग्यो त्यो बडो खुसीका साथ स्वीकार गर्नुहुन्छ। उनले भने अब यो स्थितिमा अब राज्यको गुन्जायसन विकास, गरिबी निवारण लगायतका कुरामा ध्यान दिउँ छैन त्यो। उनले भने सरकारको ध्यान शान्ति प्रक्रियालाई टुङ्ग्याउने भन्दा पनि हिंसालाई उत्सवको रूपमा मनाउनेतिर भएको दोहोऱ्याएका छन्। फागुन 1 गते माओवादी विद्रोहको सुरु भएको दिनलाई सार्वजनिक दिने सरकारको निर्णय स्मरण गराउँदै उनले सरकारले हिंसालाई उत्सवको रूपमा मनाएर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने उल्टो बाटो रोजिरहेको समेत आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता अख्तियारले निष्कर्ष निकाल्दै पशुपतिको जलहरीमा अनियमितता भएको बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने क्रममा अनियमितता भएको निष्कर्ष निकालेको छ। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा मुचुल्का अनुसार जडान नभएको र छानबिन सुरु गरेपछि सुनको पेटी थाम्ने काम भएको भन्ने अनियमितता भएको निष्कर्ष निकालेको छ। इमान्दारीपूर्वक काम भएको थियो भने मुचुल्कामा पछि थपघट गर्नुपर्ने अवस्था थिएन। अख्तियार उच्च स्रोतले भन्यो, जहिले छानबिन सुरु हुन्छ वा अनुसन्धान अघि बढ्छ त्यसपछि कागज सच्याउने सुन भेटिने काम भएको छ। त्यसका आधारमा अनियमितता भएको निष्कर्ष निकालिएको अख्तियारले बताएको छ। 2 वर्ष अघि प्रतिनिधि सभा विघटन गरेर निर्वाचनको घोषणा गरेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथको मन्दिर पुगेर सुनको जलहरी राख्न 30 करोड रुपियाँ घोषणा गरेका थिए। चौतर्फी विरोधका बावजुद पशुपति
क्षेत्र विकास कोषले मन्दिरमा चाँदीको साटो सुनको जलहरी राख्ने निर्णय गरेको थियो। जलहरी निर्माणका लागि करिब 100 किलो सुन लाग्ने इस्टिमेट गरिएको थियो भने 108 किलो चाहिने भनी निर्णय भएको थियो। फागुन 2077 राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिमा क्षमा याचना पूजा गर्दा 108 किलोको जलहरी निर्माण गरिराखिएको भन्ने ब्यानर नै तयार गरिएको थियो। पशुपति क्षेत्र विकास कोषले 103 किलो 773 ग्राम सुन किनेको हिसाब किताब छ। त्यसमा 2 किलो 890 ग्राम तामा, 1 किलो 294 ग्राम पितल, 12 ग्राम जिङ्क समेत गरी 107 किलो 924 ग्राम सुन कायम गरियो। 108 1008 जस्ता अंश शुभको प्रतीक मानिने भएकाले 108 किलो सुनको जलहरी राख्ने भनिएको थियो। जलहरी बनाएर तयार पारिएको मुचुल्कामा 96 किलो 822 ग्राम सुन खपत भएको उल्लेख गरिएको छ। दर्शक महानुभाव, अन्ततः अख्तियारले पशुपतिको जलहरीमा अनियमितता भएको निष्कर्ष निकालेको छ।